नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। धनकुटाको महालक्ष्मी नगरपालिकाको अनौठो अभियान। नगरवासीको मृत्यु हुँदा मलामीलाई खाजा खुवाउन पैसा दिने विपन्न वर्गलाई राहत। माध्यमिक शिक्षा व्यवस्थापनको जिम्मा स्थानीय सरकारको काँधमा। शिक्षासँग जोडिएका विभिन्न 23 अधिकारमा रहेर काम गर्नुपर्ने। ज्ञानको अभावले गुणस्तरीय शिक्षा प्रदान गर्ने मुस्किल। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा अझै बनेन आकाशे पुल। विकास निर्माणमा ध्यान नदिएकोमा जनप्रतिनिधि नै रुष्ट। उपमहानगर भन्छ कोरोनाले गर्दा बनेन। र बैतडीको दशरथन नगरवासीले बल्ल पाए लिफ्टिङ सिंचाई सुविधा। 290 रोपनी जमिनमा सिंचाई गर्न पाउँदा कृषक दङ्ग। जन्मदै म अरूभन्दा फरक थिएँ। अरूले जस्तो बोलिन। आफूसँगैका साथीहरूसँग मैले खेल्न जानिन। अरूले बोलाउँदा नि मैले वास्ता गरिन। केही समयपछि बल्ल मेरो परिवारले थाहा पायो कि ममा अटिजम रहेछ। मलाई बिस्तारै आमा, बुबा, दाजु, भाइ, परिवारले समाजमा घुलमिल हुन र जीवनका लागि चाहिने सिपहरू सिकाउनु भयो र त मलाई केही सहज भएको छ। मैले त उचित वातावरण पाएँ। म जस्तै अरूले पनि परिवार, समुदाय र देशैभरि उचित वातावरण पाए हाम्रो जीवन कति सहज हुन्थ्यो। उहाँहरू पनि मर्यादित जीवन बाँच्न सक्नुहुन्छ। अटिजम भएका बालबालिकाका लागि घर, परिवार र राज्यले उचित वातावरण बनाऊ। कुरा धेरै विषयमा गर्छौँ, तर जीवन उपयोगी कुरा गर्न लजाउँछौँ। उमेरसँगै आउने शारीरिक परिवर्तन, यौन र लैङ्गिकतामा जिज्ञासा त हुन्छ, तर कुरा गर्दैन। हिंसा, दुर्व्यवहार सहन्छौँ, तर कुरा गर्दैन। साथी, शिक्षक, अभिभावकसँगको सम्बन्धबारे अनभिज्ञ हुन्छौँ, तर यो विषयमा कुरै गर्दैन। किशोर किशोरीलाई उमेरसँगै जान्नुपर्ने ती सम्पूर्ण कुरा। आउनुहोस् सबैले गरौँ कुरा किशोर किशोरीका। हरेक शुक्रबार र शनिबार बिहान 8:30 र 12:30 बजे मात्र एबी न्यूज खबरमा। पालिका खबर अब विस्तारमा। स्थानीय क्षेत्रको शान्ति सुरक्षा, विकास एवं प्रशासन स्थानीय क्षेत्रकै निर्वाचन प्रतिनिधिद्वारा सञ्चालन गर्ने सरकारलाई स्थानीय सरकार भनिन्छ। स्थानीय सरकार स्थानीय संस्थाबाट गरिने शासन हो, जसमा जनताबाट निर्वाचित प्रतिनिधि हुन्छन्। केन्द्रीय सरकारको सामान्य नियन्त्रण र निर्देशन भए पनि तोकिएको विषयमा आफ्नो क्षेत्रभित्र स्थानीय सरकारको पूर्ण अधिकार र उत्तरदायित्व हुने गर्दछ। उनीहरू भनेको स्थानीयको सुख दुःखका सारथी हुन्। त्यसैले पनि स्थानीय सरकारसँग नागरिकको अत्याधिक विश्वास रहन्छ। त्यही विश्वासमा खरो उत्रन धनकुटाको महालक्ष्मी नगरपालिका मलामी खाजा कार्यक्रम सञ्चालन गरेको छ, जस अन्तर्गत नगरपालिकाले नगरवासीको मृत्यु हुँदा मलामीलाई खाजा खुवाउन मृतकका परिवारलाई सहयोग गर्न थालेको छ। पालिका खबरका लागि एक रिपोर्ट।
धनकुटाको महालक्ष्मी नगरपालिकाको कार्यालयमा सेतो कपडा लगाएका यिनी हुन् शुक्रबहादुर माझी। केही समय अघि उनको बुवाको निधन भयो। निधनपछि विक्षिप्त बनेका उनी अहिले नगरपालिकाले अघि सारेको मलामी खाजा सहयोग कार्यक्रम अन्तर्गतको आर्थिक सहयोग लिन आइपुगेका छन्। उनले वडा नम्बर 5बाट सिफारिस लिएर आएर पालिकाले दिने सहयोग पाइने आशमा नगरपालिका पुगेका हुन्। बुवाको मृत्यु भयो, त्यहाँबाट काजकिचा गरियो। वडामा आएर सिफारिस गऱ्यो, मृत्यु दर्ता गरेर नगरमा आयो। मेरो साथले बोलाउनु भयो, पैसा 10,000 दिनुभयो, त्यसमा खुसी लागेको छ। शुक्रबहादुर मात्रै होइन, अहिले नगरपालिकाले अघि सारेको कार्यक्रमबाट धेरैले आर्थिक सहयोग लिइसकेका छन्। नगरपालिकाले मृतकको परिवारलाई सहयोग पुर्याउने उद्देश्यले मलामीलाई खाजा खुवाउन 10,000 रुपियाँका दरले आर्थिक सहयोग प्रदान गर्न थालेको छ। स्थानीय सरकार भनेकै सुख दुःखका सारथी भएकाले नगरवासीको पीडामा मल्लम लगाउनु पर्ने भन्दै यो कार्यक्रम अघि सारिएको नगरपालिकाले जनाएको छ। हामी सबै जनप्रतिनिधिहरू त्यो मृत्यु भएको घरमा पुग्ने, मलामी जाने हामीले एउटा प्रक्रिया अगाडि सुरुवात गऱ्यौँ। र जाँदा हामीलाई के अनुभूत भयो भन्नुहुन्छ भने कतिपय परिवारहरूमा आफ्नो चाहिँ के भने मलामी जानेलाई खाजा खुवाउने अवस्था छैन, काजक्रिया गर्ने चाहिँ के भने समस्या छ। अनि हामी ती के 2-4 पैसा उठाएर उहाँहरूको तत्काल समस्या समाधान गर्नेतिर लाग्यौँ। यसले दीर्घकालीन चाहिँ के भने समस्या समाधान गर्दैन भन्ने हिसाबले हामीले यही आर्थिक वर्षबाट मलामी खाजा सहयोग कार्यक्रम भनेर एउटा कार्यक्रम बनायौँ, जसको घरमा मृत्यु हुन्छ उहाँलाई 10,000 रुपियाँ पैसा नगरपालिकाको तर्फबाट दिने र त्यसले मलामीलाई खाजालाई पनि सहयोग कार्यक्रम भयो र सामान्य परिवारहरू जसले ठुलो काजक्रिया गर्न सक्नुहुन्न र काजक्रियालाई पनि चाहिँ के भने सहज भयो। परिवारको सदस्य गुमाउँदा मृतकको परिवार शोकमा हुन्छ। आर्थिक अभाव भएकालाई काजक्रिया गर्ने खर्च हुँदैन। यही समस्यालाई समाधान गर्ने जमर्को पालिकाले गरेको हो। यता पालिकाले मर्दा पर्दा सहयोग गरेको प्रति शुक्रबहादुरको अनुहारमा देखिएको खुसीले नै प्रश्न भनिरहेको छ कि यो कार्यक्रम कति फाइदाजनक साबित भएको छ भनेर। मेरो बुवा बित्नुभयो, दुःख लागेको थियो, त्यही पनि नगरपालिकाले पैसा मलाई धेरै खुसी लागेको छ। मेरो सहयोग पाएँ नगरपालिकाबाट। स्थानीय स्तरमा जनचाहना अनुरूपका आवश्यकता पूर्ति गर्न र स्थानीय नेतृत्वको विकास गर्न पनि स्थानीय सरकारको आवश्यकता पर्दछ। अझ नागरिकका दैनन्दिनका समस्या समाधान गर्न र उनीहरूको पीडामा मलहम लगाउने जिम्मा पनि स्थानीय सरकारका जनप्रतिनिधिकै हो। त्यही जिम्मेवारीलाई पूरा गर्न धनकुटाको महालक्ष्मीले अघि सारेको यो कार्यक्रम प्रशंसनीय छ। अन्य पालिकाले पनि सिको गर्ने कि नेपालको संविधानले व्यवस्था गरे अनुरूप 3 तहका सरकार गठन भई कार्य सञ्चालन प्रारम्भ भएको पनि 4 वर्ष पूरा भइसकेको छ। संविधानत माध्यमिक शिक्षासम्मको जिम्मेवारी र अधिकार स्थानीय सरकार मातहत व्यवस्था गरिएको छ। माध्यमिक तहसम्मको शिक्षाको सेवा प्रवाहलाई स्थानीय तहमा सुम्पिनुले धेरै सकारात्मक पक्षका साथै केही चुनौतीपूर्ण पक्ष पनि सँगसँगै आएका छन्। स्थानीय तहमा शिक्षा सेवा प्रवाह तथा व्यवस्थापनको खासै अनुभव छैन। यद्यपि अहिले बाध्यात्मक रूपमा स्थानीय तहले शिक्षा क्षेत्रमा पनि काम देखाइरहेका छन्। तर दक्षता र राजनीतिक पृष्ठभूमिबाट आएका जनप्रतिनिधिबाट शिक्षामा आमूल परिवर्तन स्थानीय तहबाट हुने अपेक्षा गर्न सक्ने अवस्था भने देखिँदैन। एक रिपोर्ट। स्थानीय सरकार सञ्चालन ऐन 2074 को नगर तथा गाउँपालिकाको काम, कर्तव्य र अधिकारको जिम्मा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ, जसमा 23वटा अधिकार स्थानीय सरकारलाई दिइएको छ। ऐनले दिएको अधिकारहरू प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन, सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना, तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन, गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन, गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन, विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, विद्यालयको नामाकरण, सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन, विद्यालयको गुणस्तर, अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण, सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन, सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन, विद्यार्थी सिकाइ, उपलब्धिको परीक्षण र व्यवस्थापन, निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन,
ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम, अनुगमन र नियमन, शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन। संविधानले गरेको व्यवस्थालाई हेर्दा माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन सम्पूर्ण अधिकार स्थानीय तहलाई सुम्पेको स्पष्ट छ। तर यी अधिकार स्थानीय तहबाट सही ढङ्गले कार्यान्वयन नहुँदा विद्यार्थीको शैक्षिक गुणस्तरमाथि नै प्रश्न उठेको छ। जनप्रतिनिधि नै शिक्षा सम्बन्धी अधिकार भए पनि तालिम र जानकारी नहुँदा सही ढङ्गले कार्य सम्पादन गर्न नसकिएको बताउँदै आएका छन्। स्थानीय तहमा दिएका यी अधिकार कार्यान्वयन हुनेमा नै चुनौती छ। सबै स्थानीय तहको शिक्षामा कसरी गुणस्तरीयता सुनिश्चित गर्ने भन्ने अर्को महत्त्वपूर्ण चुनौती हो। हालसम्मको निरीक्षण र अनुगमन प्रभावकारी नभएको, फितलो भएको, अनुगमनले शैक्षिक गुणस्तर नियन्त्रण गर्न प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको परिवेशमा अनुगमन प्रणालीलाई कसरी प्रभावकारी पार्ने भन्ने पनि चुनौती हो। त्यो चुनौती सामना गर्दै अघि बढ्न जनप्रतिनिधिले नै निकै समस्या भोगिरहेका छन्। अधिकार दिएपछि त्यसबारेमा अभिमुखीकरण गराउन पनि उत्तिकै आवश्यकता पर्दछ। स्थानीय तहलाई सहयोग पुग्ने गरी अभिमुखीकरण, तालिम, क्षमता विकास गर्न सक्नुपर्छ। होइन भने यी अधिकार कागजमै सीमित हुन्छन् भने शिक्षाको गुणस्तरीयता पनि घट्दै जानेछ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको पालिकामा विकास निर्माणको काम अघि बढ्न नसक्नुमा दोषी को देख्नुहुन्छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। जुन किसिमले बजेट बाँडफाँड गरिएको छ त्यो बजेट अनुसार ठेक्कापट्टा लिने ठेकेदारले काम नगरेको अवस्था, जनप्रतिनिधिहरूले पनि त्यो जुन किसिमको काम द्रुत गतिमा गर्न पर्ने हो त्यसलाई पनि त्यति ध्यान नदिएको र स्थानीय उपभोक्ताहरूले पनि जनप्रतिनिधिहरूले हो काम गर्ने भनेर किनभने एउटा उपभोक्ता समितिमा बस्ने र त्यसमा ध्यान नदिएको कारणले गर्दाखेरि जुन किसिमले अगाडि बढ्न पर्ने हो त्यो अगाडि बढेको अवस्था देखिँदैन। स्थानीय विकासका निम्ति सरकारले जे योजनाहरू बनाएको छ त्यो बनाएको कामहरूमा उपभोक्तालाई दिएका काम, उपभोक्तालाई नै जिम्मा दिएका काम प्रशस्त मात्रामा काम भएका छन्। इमानदारीपूर्वक उनीहरूले काम गरेका छन्, बहुत मेहनत गरेका पनि छन्। तर ठेकदारहरू जसलाई चाहिँ काम गर्न दिइएको छ र जसले चाहिँ 37, 38, 40% ढिलोमा काम दिइएको छ उनीहरूले के गर्छन् भनेदेखि बिचैमा अलिकति काम गरे अनि छोडेर हिँडे। धेरै देशभरि का यस्तो देखिएको छ। पहिलो कुरो विनियोजन भएको बजेट चाहिँ टाइममा नपुग्ने, त्यसले एउटा समस्या यो सुस्त। अर्को चाहिँ प्रक्रिया हाम्रो चाहिँ सहज छैन क्या। जसुकै कार्यक्रमहरू गरे पनि ठेक्का दिने, ठेक्कापट्टाको प्रक्रियाहरू भए, अरू कुराहरू सबै सुस्त गतिमा, धीमा गतिमा हुने, त्यसले गर्दा पनि सुस्त भएको। स्थानीय तहमा विकास नहुनुमा यो ठेक्कापट्टा लाउने निकाय को चाहिँ बेइमानिता र सँगसँगै चाहिँ स्थानीय तहहरूले चाहिँ जनताले दिएको म्यान्डेट अनुसार स्थानीय तहले चाहिँ अब काम नगरेको हो कि जस्तो पनि देखिन्छ। उहाँहरूले चाहिँ बेला बेलामा चाहिँ अनुगमन गरिदिए र सही तरिकाले चाहिँ बजेटहरूलाई चाहिँ सदुपयोग गर्न लगाएदेखि पक्कै चाहिँ विकास हुन्थ्यो होला। आधार निर्माणमा चाहिँ अब खास गरी कार्यान्वयन तहमा जाने लाने निकायहरू अलिक कमजोर भएको देखिन्छ। अब त्यो कारणले गर्दाखेरि ठेकदारहरूले पनि ढिलासुस्ती गर्ने, कार्यान्वयन तहलाई समयमा काम सम्पन्न नगर्ने, अब त्यस्तो गाउँपालिकाहरू नै कार्यान्वयन गाउँपालिका प्रभावकारी अनुगमन निरीक्षण होइन नगर्दा नै त्यो ढिलासुस्ती भएको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। धनकुटाको महालक्ष्मी नगरपालिकाको अनौठो अभियान। नगरवासीको मृत्यु हुँदा मलामीलाई खाजा खुवाउन पैसा दिने, विपन्न वर्गलाई राहत। माध्यमिक शिक्षा व्यवस्थापनको जिम्मा स्थानीय सरकारको काँधमा। शिक्षासँग जोडिएका विभिन्न 23 अधिकारमा रहेर काम गर्नुपर्ने। ज्ञानको अभावले गुणस्तरीय शिक्षा प्रदान गर्ने मुस्किल। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा अझै बनेन आकाशे पुल। विकास निर्माणमा ध्यान नदिएकोमा जनप्रतिनिधि नै रुष्ट। उपमहानगर भन्छ कोरोनाले गर्दा बनेन।
र बैतडीको दशरथन नगरवासीले बल्ल पाए लिफ्टिङ सिँचाइ सुविधा 290 रोपनी जमिनमा सिँचाइ गर्न पाउँदा कृषक दङ्ग। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको जनसङ्ख्या वृद्धिसँगै सवारी साधनको चाप समेत बढ्दो छ। चापलाई ध्यानमा राख्दै उपमहानगरपालिकाका विभिन्न स्थानमा आकाशे पुल निर्माण गर्न डिपिआर तयार भयो। उपमहानगरबाट बजेट पनि पारित भयो र ठेक्का प्रक्रियामा समेत गइसकेको थियो। योजना बनेर आवश्यक सबै प्रक्रिया पूरा भए पनि आकाशे पुल निर्माण हुन सकेन। यस वर्षको बजेटमा नगरले आकाशे पुलको लागि रकम विनियोजन नगरेपछि आकाशे पुल बन्ने आशा गरेका नेपालगञ्जवासी निराश बनेका छन्। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सेनाको रिपोर्ट। बढ्दो जनसङ्ख्या र सवारी साधनका कारण बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको धम्बोजी क्षेत्रमा ट्राफिक नियन्त्रण गर्न निकै समस्या हुने गरेको छ। हरेक दिन ट्राफिक अस्तव्यस्त हुन थालेपछि नगरले पुल बनाउने निर्णय गरेको थियो। आकाशे पुल बनेपछि नगरको रौनक झन बढ्ने तथा आवागमन सहज हुने आशा पूरा भने हुन सकेन। नेपालगञ्जवासीको लागि आकाशे पुल नबन्नु दुर्भाग्य भएको स्थानीयको भनाइ छ। यो क्यान्सल भएछ भने मलाई थाहा छैन, तर भएछ भने यो दुर्भाग्य हो। जसरी पनि आकाशे पुल योजना ल्याउनु पर्छ, नत्र हाम्रो ठाउँको यो दुर्भाग्य हो। म तपाईँ मार्फत स्थानीय सरकारले पनि आग्रह गर्छु, यो एकदम गलत भएको छ। अगर यो क्यान्सल भएको छ तत्काल जसरी पनि योलाई ल्याउनु पर्छ। यसको बजेट अन्त पनि ल्याउनु हुँदैन। पछिल्लो समय ससाना सहरमा पनि आकाशे पुलको आवश्यकता महसुस गरिँदैछ, तर 3 प्रदेशकै ठूलो सहरमध्ये एक भएको हुनाले यहाँ झनै आवश्यकता देखिन्छ। आकाशे पुल बनाउने विषय उपमहानगरपालिकाका नगर प्रमुखको मुडमा भर पर्नु परेको भन्दै जनप्रतिनिधि नै रुष्ट छन्। उनकै चाहनामा मात्रै विकासका योजना बन्ने गरेकोमा जनप्रतिनिधि असन्तुष्ट समेत छन्। आज हामी साथ नदिन्थ्यौँ भने वडा अध्यक्षहरू आज उनले केही कार्य पनि गर्न सक्नुहुन्थेन, तर हामीले साथ दिएको। किनभने दिएको, नेपालगञ्ज महानगरपालिका एउटा ठुलो फड्को मारोस् भनेर, ठुलो विकासको क्रममा अगाडि बढोस् भनेर हामीहरू त्यो कारणले हामी सपोर्ट गरेका छौँ, त्यो कारणले हामी साथ दिएका छौँ। त्यो साथमा पनि उनले आफ्नो मनमानी ढङ्गले काम गर्नुभएको छ। हाम्रो नेपालगञ्ज महानगरपालिकामा आकाशे पुल हुन्थ्यो भने अहिले हेर्ने जस्तो हुन्थ्यो, हेर्ने लायकको हुन्थ्यो, सम्झिने लायकको हुन्थ्यो। त्यो किन भएन? हामी त कहीँ भनेका छैनौँ कि यो कार्यक्रम, थुप्रै कार्यक्रम पनि शहरी विकासको कार्यक्रम आएको छ नेपालगञ्ज महानगरपालिकामा, त्यो लाभ जनताले नउठाएर पेन्टिङमा गएको छ। यता उपमहानगरपालिका भने आकाशे पुल बनाउने योजना अघि बढाएको भए पनि कोरोनाका कारण काममा अवरोध सिर्जना भएको बताउने गरेको छ। हामीले गएको आर्थिक वर्षको जुन योजना थियो, यो आर्थिक वर्षमा चाहिँ हामीले अगाडि बढाउन सकेनौँ। किन भन्दाखेरि त्यो आकाशे पुल निर्माणको लागि जुन टेक्निकल्ली धेरै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ, त्यो चाहिँ बिचमै रोकियो। रोकेपछि चाहिँ हामीलाई यसमा प्रदेश र केन्द्र सरकारले पनि सहयोग गर्नुभएको थियो र पछिल्लो चरणमा हाम्रो योजना नै अगाडि नबढेको हुँदाखेरि त्यहाँबाट पनि हामीलाई सहयोग प्राप्त हुन सकेन भने नगरपालिका आफैले पनि यो आफैले गर्न नसक्ने भएको हुँदाखेरि पनि अहिलेलाई चाहिँ त्यसलाई हामीले स्थगित गरेका छौँ। नगरले गत वर्ष मात्रै आकाशे पुलका लागि 1,65,214 रुपियाँ बजेट विनियोजन गरी सोही अनुसारको टेन्डर आह्वान गरेर ठेक्कामा समेत गइसकेको थियो। डिपिआरका लागि केही रकम समेत खर्च भइसकेको थियो। महानगरको यात्रामा यात्रारत नेपालगञ्जलाई नमुना सहर बनाउने क्रममा चालिएको नगरको यो कदम भने विफल भएको देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको।
आजको पालिका टकमा हामीसँग हुनुहुन्छ स्याङ्जाको फेदीखोला गाउँपालिकाका अध्यक्ष घनश्याम सुवेदी। फेदीखोला गाउँपालिकाको कतिपय कार्यक्रम युनिक खालका छन्। कृषि, वन, पर्यटन प्रवर्धन र समावेशी समाजको निर्माणमा फेदीखोलाले बितेका 4 वर्षमा हासिल गरेका उपलब्धिमा केन्द्रित रहेर आज हामी अध्यक्ष सुवेदीसँग कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। हामी सुरुवात गरौँ अध्यक्षज्यू। फेदीखोला गाउँपालिकाले बाँझो जमिन खोस्रिएर खेतीपाती गर्नेलाई प्रोत्साहन रकम उपलब्ध गराउने नीति लागू गरेको थियो। पालिकाको यो नीति पछि कति किसानले बाँझो जमिन खोस्रिएर खेती गर्नुभयो? फेदीखोला गाउँपालिका स्याङ्जाले विगत हामीले 2 वर्ष अगाडिदेखिबाट यो कोभिडको महामारी सुरुवात हुनुभन्दा अगाडि एउटा कार्यक्रम तय गरेका थियौँ। त्यो बाँझो खेतबारीलाई चाहिँ उपयोग गरे बापत प्रोत्साहन अनुदानको कार्यक्रम। त्यस अन्तर्गत यो आन्तरिक हामीले उत्पादनलाई वृद्धि गर्ने र आयातलाई पनि प्रतिस्थापन गर्ने मुख्य एउटा लक्ष्य थियो भने विगत 2 वर्षदेखि 15 वर्षसम्म बाँझो रहेको खेतबारीलाई स्वयं आफ्नै व्यक्तिको लालपूर्जाभित्रको जग्गा छ भने उहाँ प्रतिरोपनी बराबर हामीले 2000 रुपियाँ चाहिँ त्यो विभिन्न चरणबद्ध हिसाबले हाम्रो एउटा अनुगमन समिति थियो, त्यो एउटा कार्यविधि नै तयार गरेर त्यसको आधारमा चाहिँ हामीले वितरण गर्ने गर्थ्यौँ। र यदि जो व्यक्तिको आफ्नो जग्गै छैन उसैले भाडामा लिएर कमाउन चाहन्छ भने उसको हकमा चाहिँ हामीले 2500 रुपियाँ दिएका थियौँ। र त्यसरी हामीले पहिलो वर्ष चाहिँ हामीले तपाईँको 1370 रोपनी जग्गामा चाहिँ हाम्रो खेती भयो। त्यसले धन्य 6.5 करोड भन्दा बराबरको चाहिँ खाद्यान्न वृद्धि भयो। त्यसमा 334 जना किसानहरू आबद्ध हुनुभयो भने अहिले यो वर्षको पछिल्लो हाम्रो 77-78 पनि सबै गर्दाखेरि 574 रोपनी जग्गामा चाहिँ अहिले खेती भएको छ। लगभग 2100 रोपनीमा हाम्रो अहिलेसम्म चाहिँ यो बाँझो खेतबारी उपयोग भएको अवस्था छ यो कार्यक्रम मार्फत। र त्यति मात्र नभइकन हाम्रो फेदीखोला गाउँपालिकाले कृषिलाई मुख्य प्राथमिकतामा राखेको छ। उत्पादनमा आधारित अनुदानको कार्यक्रम हामीले सुरुवाती वर्षदेखिबाट सुरुवात गरिरहेका छौँ। किसानलाई आफ्नो उत्पादन 5 वटा सहकारीहरूमा सङ्कलन गर्ने एउटा केन्द्रहरू तोकेका छौँ। कृषि उपज सङ्कलन केन्द्रहरूमा किसानले आफ्नो उत्पादित वस्तु लगेर जम्मा गर्ने र प्रत्येक उत्पादित वस्तुमा चाहिँ तपाईँको प्रति केजी बराबरको चाहिँ हामीले 15 रुपियाँ अनुदान दिने। जस्तै तपाईँको कसैले 1 केजी काउली नै लगेर बेच्छ भने पनि उसको 100 रुपियाँ पर्यो भने त्यसमा 15 रुपियाँ थप नगदै दिएर पठाउने व्यवस्था गरेका छ। यो चाहिँ उत्पादनमा आधारित अनुदान हामी 15% दिन्छौँ भने त्यसपछि न्यूनतम समर्थन मूल्य पनि हामीले तोकिदिएका छौँ। कृषिजन्य उत्पादन 25 वटा वस्तुहरूमा चाहिँ पालिकाले न्यूनतम समर्थन मूल्य तोकिदिएको छ। र पालिकाले हामीले एउटा सहकारीसँगको साझेदारीबाट एउटा कृषि एम्बुलेन्स हामीले खरिद गरेका छौँ। कृषि एम्बुलेन्सले चाहिँ किसानको घर दैलोबाट किसानका उत्पादित कृषिजन्य उत्पादनहरूलाई सङ्कलन केन्द्रसम्म ल्याउने अनि त्यसलाई बिक्री गरिदिने कुराको पनि हामीले ग्यारेन्टी गरिरहेका छौँ। जस्तो कि बजारीकरणमा पनि यहाँहरूले पहल गरिदिनुहुन्छ? हजुर, बजार व्यवस्थापनको पहल पनि हामीले गरिरहेका छौँ। र प्रत्येक वर्ष हाम्रो फेदीखोला गाउँपालिकाले तरकारीजन्य वस्तुको चाहिँ निर्यात हामी 10.5 करोड भन्दा बढीको यो पालिकाले गर्छ भने यो पोल्ट्री व्यवसायहरूमा मासुको निर्यात चाहिँ हामीले यो गाउँपालिकाबाट 18.5 करोड भन्दा बढीको चाहिँ हामीले निर्यात। जस्तो यो तपाईँहरूको यो पालिकाको यो नीति लिएपछि चाहिँ यहाँहरूले जस्तो कि यो नीतिलाई अगाडि बढाउनु भयो त्यो पछि चाहिँ राम्रो प्रभाव परेको पाउनुभयो यहाँहरूले? हजुर, एकदम किसानहरू उत्साहित हुनुहुन्छ। उहाँहरूलाई चाहिँ लगानी मैत्रीपूर्ण वातावरण बनिरहेको छ। युवाहरूलाई उद्यम गर्न चाहनेलाई हामीले बिना ब्याज बिना धितो 5 लाख रुपियाँसम्म सफ्ट लोनहरू दिन्छौँ उहाँहरूलाई। त्यो चाहिँ जिरो ब्याजमा चाहिँ त्यो लोन प्रवाह गर्छौँ। यसरी धन्य हामीले 2.5 करोड भन्दा बढीको यो लगानी गरिरहेका छौँ। अर्को प्रसङ्गमा जाउँ अध्यक्षज्यू। मजदुरका लागि सुरु गरिएको सञ्चय कोष कार्यक्रम कतिको प्रभावकारी भएको छ बताइदिनुहोस् न। यो एकदम प्रभावकारी भइरहेको छ। अहिले यसमा 534 जना मजदुरहरू आबद्ध हुनुहुन्छ। उहाँले वर्षभरिमा सार्वजनिक निर्माणमा प्रयोगमा भएका र सूचीकृत भएका मजदुरहरूले हाम्रो तोकिएको एउटा
कमर्सियल ब्याङ्क छ र त्यो ब्याङ्कमा उहाँसँग मजदुर सञ्चित खाता छ। त्यो खातामा चाहिँ उहाँहरूको जुनसुकै काम गरे पनि चेक सिस्टमबाट हामीले भुक्तानी दिने गर्छौँ र त्यो भुक्तानी लिन जाँदाखेरि अलरेडी 15% उहाँहरूको चाहिँ खाताबाट त्यहाँ जम्मा हुन्छ र जति पैसा उहाँहरूको खातामा जम्मा भएको छ त्यति नै पैसा हामीले थप गरिदिन्छौँ र त्यस सँगसँगै त्यसको अलावा हामीले त्यो मजदुरको घर परिवारको स्वास्थ्य बिमा गरिदिन्छौँ। गाउँपालिकाले सेवा प्रवाहमा दिनुपर्ने विभिन्न खालका कार्यक्रमहरूमा पहिलो प्राथमिकता हामी त्यो मजदुर वर्गलाई नै प्राथमिकतामा दिन्छौँ। आज एउटा मजदुरको खातामा तपाईँको 40,000 देखि 50,000सम्म जम्मा भइरहेको छ। उहाँहरूको सोसियल सेक्युरिटीको क्षेत्रमा एकदम राम्रो भइरहेको छ। अहिले यो हामीले फेरि यो समयमा मजदुरहरूलाई सूचीकृतको सूचनाहरू निकालिरहेछौँ। हाम्रो प्रत्येक वार्डमा हाम्रो रोजगार शाखाको साथीहरू पुगेर यो अवेरनेस प्रोग्रामहरू अहिले गरिराख्नु भएको छ। पहिला सुरुमा बुझाउन गाह्रो भएको थियो, अहिले सबैजना चाहिँ वात्त यसमा चाहिँ एकदम चार्मिङ बढिरहेको छ। धेरै मान्छेको तपाईँको अहिलेबाट सुरु भइसकेपछि कम्तीमा पनि 60 वर्षसम्म उहाँहरूको रेगुलर पैसा जम्मा हुने र बिचमा आवश्यकता पर्दा 5वटा कुराहरूमा मात्र पैसा निकाल्न पाइने एउटा कार्यविधि छ। एउटा सिस्टम ब्याङ्किङ प्रणालीबाट हामीले यो कामलाई चाहिँ अगाडि बढाएको छौँ। यो सबैको आकर्षण र जीवन सुरक्षाको कुरालाई यो पालिकाले बनाएको कार्यक्रम रोल मोडलै छ। यो अन्य पालिकाहरूले पनि हामीले 8-10वटा पालिकालाई हाम्रो कार्यविधि र हाम्रो कार्ययोजना पनि उहाँहरूलाई जानकारी गराउँछौँ। कतिले यसको फलोअप पनि गरिराख्नु भएको छ। अर्को प्रश्नमा जान चाहे, पर्यावरणप्रति बालबालिकालाई सचेत गराउन एक विद्यार्थी एक बिरुवा अभियान अन्तर्गत बाँडिएका बिरुवा हुर्काउँदै छन् कि सुकिसके अध्यक्षज्यू? यो चाहिँ तपाईँको एक विद्यार्थी एक फलफुल बिरुवा भनेर हामीले विद्यार्थीलाई नै घरबाटै उद्यम सिकाउनु पर्यो र वातावरणसँग संरक्षण कसरी हुने आफ्नो विद्यार्थीले लगेको बिरुवालाई घरमै हुर्काउन सक्यो भने त्यसले आफूले चाहिँ तपाईँको सिक्ने काम पनि आफैले गर्छ, आफैले सिक्छ भन्ने मुख्य यसको 2वटा उद्देश्य थियो। र त्यस अन्तर्गत हामीले विद्यालयलाई नै एउटा अनुगमन समिति, विद्यालयको 7 सदस्य एउटा अनुगमन समिति विद्यालयलाई बनाएका छौँ। त्यसमा हाम्रो कृषि शाखाले हेर्ने गर्छ र धेरै जस्तो ठाउँहरूमा हुर्किरहेको छ र तपाईँको यदि बाइ द वे बिरुवा मरेको हकमा चाहिँ फेरि त्यसलाई रिप्लेस गर्ने हाम्रो गाउँपालिकाको कृषि शाखाले बनाएको नै कृषि नर्सरीहरू छ। त्यो नर्सरी मार्फत हामीले फेरि त्यसलाई चेन्ज गर्न, त्यहाँ चाहिँ अर्को मरेको बिरुवाहरू भएको ठाउँमा चेन्ज गर्न सक्छौँ र अधिकांश धेरै जस्तो ठाउँहरूमा हुर्किरहेको छ। हामीले कक्षा 6 देखिबाट 12सम्मको विद्यार्थीलाई प्रति वर्ष हामीले त्यसरी वितरण गरेर एउटा फलफुलमा आत्मनिर्भर बन्न सकिन्छ भन्ने उद्देश्य र विद्यार्थीले उद्यम गरेर सिक्छ पनि भन्ने कुरालाई 2टा उद्देश्यका साथ र अर्को वातावरणीय पर्यावरण संरक्षणको अभियानलाई पनि सँगसँगै लैजाने उद्देश्यका साथ लागेको अत्यन्त प्रभावकारी भइरहेको छ। जस्तो अध्यक्षज्यू, यो समावेशी सिद्धान्त संविधानको मूल मर्म हो, यसको कार्यान्वयन पालिका तहमा कसरी गर्नुभएको छ? हजुर, हाम्रो गाउँसभा नै समावेशी मोडलको नै छ। त्यसकारणले गर्दाखेरि हामीले बनाएका कार्यक्रमहरू सबै सर्वपक्षीय विभिन्न धर्म, संस्कृति, रीतिरिवाज र विभिन्न वर्ग, त्यसमाथि पनि दलित वर्ग, पिछडिएको सबैलाई समेटेर हामीले कार्यक्रमहरूलाई चाहिँ विभिन्न योजनाहरू टार्गेट गरेर अगाडि बढाइरहेका छौँ। यसको प्रभावकारिता निकै राम्रो भइरहेको छ। यहाँहरूको पालिकाको आन्तरिक स्रोत वृद्धिका लागि चाहिँ के कस्ता कार्यक्रम सञ्चालन गर्नुभएको छ अध्यक्षज्यू? अब अहिले हामीले फेदीखोला गाउँपालिकाले हाम्रो मुख्य गरी एउटा व्यवसाय कर चाहिँ हाम्रो मुख्य आम्दानीको स्रोत हुन्छ। अर्को चाहिँ सम्पत्ति करको विषय रह्यो र अहिले यो स्थानीय प्राकृतिक स्रोत साधनको उपयोग कर मार्फत यो के साझा अधिकारभित्र रहेका विषयमा चाहिँ थोरै कन्फ्लिक्ट, थोरै द्वन्द्व हाम्रो प्रदेशसँग पनि रहेको अवस्था छ भने हामीले बनाएको त अहिले विभिन्न ठाउँमा हामी 5वटा ठाउँमा विभिन्न पर्यटकीय स्थलहरू दीर्घकालीन हिसाबले एउटा गुरु योजनाका साथ अगाडि बढाएका योजनाहरू पर्यटन शुल्क लिने मिल्ने गरी त्यस्ता संरचनाहरू तयार गरिरहेछौँ। यिनै नै हुन् हाम्रो मुख्य गरी पोखराको नजिक छौँ र अहिले हामी एउटा ठुलो लामो 65 किलोमिटरको एउटा फुट ट्रेल, एउटा साइकल ट्रेल त्यस्तोको काममा पनि हामी जुटिरहेका छौँ। दीर्घकालीन हिसाबले गाउँपालिकालाई नियमित रूपमा आम्दानी हुने खालका स्रोतहरूमा हामी काम गरिरहेका छौँ। जस्तो यहाँहरूले नेतृत्व गरिरहँदाखेरि 4.5 वर्ष भयो यहाँहरूले काम गर्नुभएको, स्थानीय सरकारका कामलाई प्रदेश र सङ्घीय सरकारबाट चाहिँ समन्वय र सहयोग हुने गरेको छ कि छैन? अब यस्तो छ, यो समन्वय सहयोगात्मक दुवै मोडलै हो। तर हामीले जुन अपेक्षा गरिरहेका थियौँ ती कतिपय साझा अधिकारका विषयहरू अथवा कानुनका कुराहरू नटुङ्गिएको हुँदा
एकल अधिकारका कुराहरूमा पनि कतिपय सङ्घीय सरकारबाट अङ्कुश आइराख्ने, प्रदेश सरकारले पनि हाम्रो मातहतको हो स्थानीय तह भन्ने जुन खालको बुझाइ उहाँहरूको जुन दृष्टिकोण रह्यो, त्यसको कारणले गर्दाखेरि समयमा बजेट कार्यान्वयनको विषयमादेखि अन्य बजेट विनियोजनको विषयमा पनि केही अप्ठ्यारापन त हामीले भोगि नै रहेका छौँ। तर सोचे जस्तो त्यस्तो समय जुन सहयोग हुनुपर्ने हो त्यो चाहिँ हामीले अनुभूति गरेका छैनौँ। हामी अन्तिममा छौँ र अब कार्यकालको अन्तिम वर्षमा आइपुग्नु भएको छ। अब केही समय मात्रै बाँकी छ यहाँहरूसँग। जस्तो बितेका 4 वर्षमा फेदी खोलाले गरेका महत्त्वपूर्ण कामहरू चाहिँ के हुन् र अब अन्तिम वर्षमा तपाईँहरूका प्राथमिकताका क्षेत्रहरू चाहिँ के हुन्? सबैभन्दा ठुलो कुरा हामीले हाम्रो पालिकाले शिक्षालाई पहिलो प्राथमिकतामा राख्यो। शिक्षामा चाहिँ हामीले आफ्नो कुल बजेटको 40% विनियोजन गरेका छौँ। सार्वजनिक शिक्षालाई सबलीकरण गर्ने हाम्रो मुख्य उद्देश्य रह्यो। प्रविधिसँग जोड दियौँ, पूर्वाधारसँग जोड दियौँ र शिक्षालाई प्रोत्साहन नीति अवलम्बन गऱ्यौँ। यसले धेरै कुराहरू यहाँ तपाईँको प्राविधिक धारतर्फको पढाइ सुरुवात गरेका छौँ। अब प्रत्येक विद्यालयहरूलाई अलिकति सशक्तिकरण गरेर धेरै विद्यार्थीहरू माइग्रेट भइरहेको विद्यार्थीहरू अथवा यो ठाउँबाट बाहिर जानेलाई रोक्ने काम एउटा गरिरहेका छौँ। आन्तरिक आयमा चाहिँ वृद्धिको कामहरू अगाडि बढिरहेको छ र कृषि उत्पादनमा चाहिँ हामीले निर्यात गरिरहेका छौँ। तपाईँको तरकारीमा हामी 10.5 करोडभन्दा बढीको चाहिँ यो पालिकाले निर्यात गर्छ। मासुजन्य निर्यात चाहिँ हामी 18.5 करोडभन्दा बढीको गर्छौँ। दुग्धमा हामी आत्मनिर्भर भएछौँ। अब हामी 2-3 करोडभन्दा बढीको दुग्ध जन्य चाहिँ निर्यात गर्छौँ। यी कुराहरू चाहिँ हाम्रा छन् भने भौतिक पूर्वाधारतर्फ हाम्रो आधारभूत अस्पताल बन्ने क्रममै छ र गाउँपालिकाको प्रशासनिक भवनहरू बनिरहेका छन्, वडा कार्यालयहरू बनिरहेका छन्। वडा कार्यालयको केन्द्रसम्म पुग्ने बाटाहरू पिचको कामहरू अगाडि बढिरहेको छ। एक घर एक धाराको खानेपानीको आयोजनाहरू चाहिँ अगाडि बढिरहेका छ। सम्पन्नको नजिक पुगिरहेको कुराहरू छ। त्यति मात्र नभइकन हाम्रो फेदीखोला गाउँपालिकाले स्वास्थ्यलाई उत्तिकै प्राथमिकता दिइरहेको छ। ज्येष्ठ नागरिक स्वास्थ्य सिआर कार्यक्रम हामी सुरुवाती वर्षको पहिलो कार्यक्रम नै हामीले लन्च गरेको प्रोग्राम हो। हामी महिनाको 5 दिन सबै 1764 जना सिनियर सिटिजनहरू हुन्छ उहाँहरूको घर दैलोमै पुगेर स्वास्थ्य सेवा दिने कार्यक्रम, काउन्सिलिङ गर्ने कार्यक्रम। अनि तपाईँको गर्भवती भएको महिलाले बच्चा जन्माउन्जेलसम्म उहाँहरूको रेकर्डलाई किपिङ गर्ने मेडिक मोबाइल केयर सिस्टम, यस्ता प्रोग्रामहरू, स्वास्थ्य बालबालिकाका कार्यक्रमहरू, पोषणका कार्यक्रमहरू, धेरै कुराहरू चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद छ हजुरलाई। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। धनकुटाको महालक्ष्मी नगरपालिकाको अनौठो अभियान। नगरवासीको मृत्यु हुँदा मलामीलाई खाजा खुवाउन पैसा दिने, विपन्न वर्गलाई राहत। माध्यमिक शिक्षा व्यवस्थापनको जिम्मा स्थानीय सरकारको काँधमा। शिक्षासँग जोडिएका विभिन्न 23 अधिकारमा रहेर काम गर्नुपर्ने। ज्ञानको अभावले गुणस्तरीय शिक्षा प्रदान गर्ने मुस्किल। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा अझै बनेन आकाशे पुल। विकास निर्माणमा ध्यान नदिएकोमा जनप्रतिनिधि नै रुष्ट। उपमहानगर भन्छ कोरोनाले गर्दा बनेन। र बैतडीको दशरथन नगरवासीले बल्ल पाए लिफ्टिङ सिँचाइ सुविधा। 290 रोपनी जमिनमा सिँचाइ गर्न पाउँदा कृषक दङ्ग।
धेरै विषयमा गर्छौँ, तर जीवन उपयोगी कुरा गर्न लजाउँछौँ। उमेरसँगै आउने शारीरिक परिवर्तन, यौन र लैङ्गिकतामा जिज्ञासा त हुन्छ, तर कुरा गर्दैन। हिंसा दुर्व्यवहार सहन्छौँ, तर कुरा गर्दैन। साथी, शिक्षक, अभिभावकसँगको सम्बन्धबारे अनभिज्ञ हुन्छौँ, तर यो विषयमा कुरै गर्दैन। किशोर किशोरीलाई उमेरसँगै जान्नुपर्ने ती सम्पूर्ण कुरा आउनुहोस् सबैले गरौँ। कुरा किशोर किशोरीका हरेक शुक्रबार र शनिबार बिहान 8:30 र 12:30 बजे मात्र एभेन्यूज खबरमा। पहाडी जिल्लामा अझै पनि सिँचाइ सम्भव छैन। बस्ती नजिकै भएर खोला बहने भए पनि जमिन भने बाँझै राख्नुपर्ने बाध्यता छ। दशकौंदेखि बैतडीको दशरथचन्द नगरपालिकाको बुर्किलवासी यस्तै बाध्यतामा बस्दै आएका थिए। महाकाली नदी सुसाएको हरेक दिन सुनेका उनीहरूले खेतमा भने आकाशे पानीकै भर पर्नुपर्ने अवस्था थियो। यो बाध्यता हट्ला भन्ने बुर्किलवासीले सपनामा पनि सोचेका थिएनन्। तर स्थानीय सरकारका जनप्रतिनिधिले भने असम्भवलाई सम्भव बनाइदिएका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको रिपोर्ट। बैतडीको दशरथचन्द नगरपालिकाको महाकाली तटीय क्षेत्रका बासिन्दा घर छेउमै महाकाली नदी बगे पनि खानेपानी र सिँचाइ सुविधाबाट वञ्चित छन्। आफ्नो खेतबारी भन्दा केही मिटर तल ठूलो महाकाली नदी सुसाइरहन्छ, तर त्यो पानी न त खान उपयुक्त छ न त सिँचाइका लागि प्रयोग नै गर्न मिल्छ। कतिपय घर परिवार सुक्खा जमिनका कारण बाँझो खेतमा उब्जनी हुनै छाडेपछि बसाई सर्ने गरेका थिए, तर अब त्यो समस्या अन्त्य हुने क्रममा छ। नगरपालिकाको वडा नम्बर 10 स्थित बुर्किल्का नगरपालिकाको जम्मा 3,86,000 रकममा लिफ्टिङ सिँचाइ आयोजना बनेपछि किसानको खेती फस्टाउने भएको छ। बुर्किल्का 24 परिवारको 290 रोपनी जमिन अब सिंचित हुने भएको छ। अब जति गर्नु सक्यो त्यति उत्पादन हुन्छ भन्ने मलाई आशा छ। किन पानी आयो, समयमा बिउ छर्छौँ, समयमा त्यो बाली लगाउँछौँ, समयमा सिँचाइ गर्छौँ, किन नहुने, उत्पादन हुन्छ नि। अब धेरैले कहिले पनि सोचेका थिएनन् यहाँ पानीले सिँचाइ गर्न मिल्ला भनेर, तर अहिले खेतमा 63 mm को मोटो पाइपबाट सिँचाइ गर्न पानी आउँदा स्थानीय दङ्ग छन्। कल्पना नै गरेका थिएन सर। अब पहिला यो पानी बगिराखेको अवस्थामा हाम्रा खेतहरू सुक्खा देखिन्थे, मरुभूमि आकाशीय पानीको भरमा मात्रै हामीले यो खेतीको आकाशमा हेरिरहनु पर्ने, खेती पानी परेपछि आकाशीय हरियाली फर्कने, नत्र बाँझै जस्तो देखिन्थ्यो पुरै 6 महिनासम्म। अब कल्पनै नगरिसकेको काम अहिले सपना साकार भयो जस्तो भयो सर हाम्रो। नगरपालिकाले रुडेस बैतडीसँग साझेदारी गर्दै 3,86,000 को लगानीमा किसानको खेतमा सिँचाइ गर्न पानी पुर्याइदिएपछि किसान हर्षित छन्। नगरपालिका र रुडेस अन्तर्गतको ट्रोस परियोजनाले यसअघि बुर्किलकै छिमेकी गाउँ खडेनीमा पानी पुर्याएकोले त्यहाँ वर्षमा 3 पटक व्यावसायिक खेती हुने गरेको छ। पानी अभावले चाहिँ तडपिराखेको अवस्था लाई चाहिँ मध्यनजर गरेर करोडौँको योजनाहरू चाहिँ बनाएर उहाँहरूलाई चाहिँ सिँचाइ सुविधा उपलब्ध गराउनुभन्दा कम लागतमा बढी प्रतिफल प्राप्त हुने किसिमको कुराहरूलाई चाहिँ हामीले मुख्य गरेर जोड दिएका छौँ। र टोसा कार्यक्रम अन्तर्गत अन्तर्देशीय सीमा नदीको पानीलाई चाहिँ दुईटै देशको समुदायले, नेपाल र भारत दुईटै देशको समुदायले अधिकतम प्रयोग गरेर खाद्यान्नमा चाहिँ अन्नबालीहरू चाहिँ उत्पादन गर्ने र तरकारी खेतीहरूमा चाहिँ बेमौसमी तरकारी खेती उत्पादन गरेर चाहिँ जीविकोपार्जन गर्ने मुख्य लक्ष्यका साथ यो पञ्चकोटी महिला सशक्तिकरण केन्द्र मार्फत चाहिँ यो कार्यक्रमलाई चाहिँ सञ्चालन गरेका हौँ। विगतमा खेतमा अन्न बाली छरेर गोडमेल गरी आकाशे पानीको भर पर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। अब सहजै सिँचाइ गर्न सकिने दाबी नगरपालिकाको छ।
दशरथचन्द नगरपालिकाको आर्थिक सहयोगमा यो बुड्किलमा हेर्दाखेरि जग्गा थुप्रै छ, उत्पादन हुने योग्य जग्गा छ, तर सिँचाइकै कारण अहिले पनि अन्नपात उत्पादनको हेर्ने हो भने बिउ जति छरेको त्यो बिउ पनि नआउने अवस्था रहेको हुनाले यहाँ पनि आवश्यकता महसुस गरेर दशरथचन्द नगरपालिकाले योग्य जमिन छ, यसलाई चाहिँ एउटा धान गहुँ अथवा मकैको लागि मात्रै यसलाई उपयोग नगरेर बेमौसमी तरकारीहरू उत्पादन गरून् भन्नका लागि महाकाली नदीको पानी प्रयोग गरेर आफ्नो जीवन स्तर उकास्नका लागि तरकारी खेतीमा उहाँहरूको लगनशीलता देखेर दशरथचन्द नगरपालिकाले उहाँहरूलाई चाहिँ बाँझो खेतमा पानी छ्यालब्याल हुँदा किसानको खुसीको कुनै सीमा छैन। बाह्रैमास सिंचित हुने जमिनमा अब किसानले तरकारी र फलफुल खेती गर्नुका साथै अन्न बाली पनि राम्ररी फलाउन सक्छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। ललितपुर महानगरपालिकाले 103औं स्थापना दिवस विभिन्न कार्यक्रम गरेर मनाउँदै स्थापना दिवसको दिन पारेर कोरोना प्रभावितलाई आर्थिक सहायता वितरण गर्न सुरु। दाङको तुलसीपुर उपमहानगरपालिकाले 6 तले तुलसी ट्रेड टावर निर्माण गर्ने। टावर निर्माण गर्न 8 निर्माण कम्पनीले ई-बिडिङ मार्फत फारम भरे। बाजुराको जगन्नाथ गाउँपालिकाको आयोजना र जिल्ला प्रशासन कार्यालयको सहजीकरणमा जुड्डीमा नागरिकता वितरण शिविर सञ्चालन। शिविरमा मतदाता नामावली पनि दर्ता। कैलालीको टिकापुर नगरपालिकालाई क्षयरोग मुक्त पालिका बनाउने अभियान सुरु। सरकारले टिकापुर सहित देशभरका 22 पालिकालाई छनौट गर्यो। खोटाङको केपिलासगढी गाउँपालिकाद्वारा भाक्सिला बजारबाट छुट्ने लामो तथा छोटो दूरीको जीप तथा बसको भाडा निर्धारण। अन्य स्थानीय तहले भने अहिलेसम्म भाडा दर निर्धारण गरेनन्। कपिलवस्तुको शिवराज नगरपालिकाको आयोजनामा चन्द्रौटामा खेल महोत्सव जारी। 15 विद्यालयका विद्यार्थी प्रतियोगितामा सहभागी। काभ्रेको चौरी देउराली गाउँपालिका वडा नम्बर 3 मा बर्थिङ सेन्टर सञ्चालनमा आयो। गर्भवतीलाई सहज। विकास निर्माण र निर्णयको प्रतिलिपि माग्दै सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाका जनप्रतिनिधि नै आन्दोलित। उपाध्यक्षकै नेतृत्वमा पालिकामा लाग्यो ताला। धनुषाको शहीद नगरपालिकाले गर्भवती तथा सुत्केरीलाई फोलिक एसिड र क्याल्सियम चक्की वितरण गर्न थाल्यो। स्वास्थ्य संस्थाबाट औषधि निःशुल्क पाइने। पर्साको पटेरवा सुगौली गाउँपालिकाको व्यथिति विरुद्ध आमरण अनसन बसेका 26 वर्षीय रामजनम अझैलाले 11औं दिनमा अनसन तोडे। अझैलाले राखेका माग पालिकाले पूरा गर्ने। काभ्रेको बेथानचोक गाउँपालिकाले लोकसेवा तयारी कक्षा सञ्चालन गर्ने। इच्छुक विद्यार्थीले 20 दिनभित्र वडा कार्यालयमा निवेदन दिनुपर्ने। धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष पुनबहादुर कार्कीले क्यान्सर पीडित कान्छा तामाङलाई 10,000 रुपैयाँ प्रदान गरे। उपचारका लागि रकम पाउँदा तामाङ दङ्ग। सिन्धुलीको दुधौली नगरपालिकाले माछापालक कृषकलाई जाल वितरण गर्ने। जाल लिन 15 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने। तनहुको बन्दीपुर गाउँपालिका वडा नम्बर 2 को भानु माध्यमिक विद्यालयका विद्यार्थी र शिक्षकमा कोरोना संक्रमण पुष्टि भएपछि विद्यालय बन्द। पठन पाठन प्रभावित। र भक्तपुर नगरपालिकाले प्रवचन कार्यक्रम गरेर 72औं स्थापना दिवस मनायो। कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी र स्थानीयको सहभागिता। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। धनकुटाको महालक्ष्मी नगरपालिकाको अनौठो अभियान। नगरवासीको मृत्यु हुँदा मलामीलाई खाजा खुवाउन पैसा दिने विपन्न वर्गलाई राहत। माध्यमिक शिक्षा व्यवस्थापनको जिम्मा स्थानीय सरकारको काँधमा। शिक्षासँग जोडिएका विभिन्न 23 अधिकारमा रहेर काम गर्नुपर्ने। ज्ञानको अभावले गुणस्तरीय शिक्षा प्रदान गर्ने मुस्किल। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा अझै बनेन आकाशे पुल। विकास निर्माणमा ध्यान नदिएकोमा जनप्रतिनिधि नै रुष्ट। उपमहानगर भन्छ कोरोनाले गर्दा बनेन। र बैतडीको दशरथचन्द नगरवासीले बल्ल पाए लिफ्टिङ सिंचाई सुविधा। 290 रोपनी जमिनमा सिंचाई गर्न पाउँदा कृषक दङ्ग।
हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।